सो Redmi Note 13 सिरिज चाहिँ लन्च भइसकेको छ र यो फोनहरु चाहिँ नेपालमा पनि लन्च हुने चाहिँ कुरा छ कि जनवरीको एन्डतिर अथवा फेब्रुअरीतिर चाहिँ लन्च हुन्छ है। अब यसपालि चाहिँ Redmi Note 13 सिरिजमा तीनटा फोन्सहरु छन्। Redmi Note 13 5G, Note 13 Pro 5G र Note 13 Pro Plus 5G। र यसपालि यो तीनटै फोन्सहरुले चाहिँ जुन पुरानो Redmi Note 12 सिरिज थियो त्यो भन्दा चाहिँ निकै इन्ट्रेस्टिङ अपडेट्स र अपग्रेड्सहरु चाहिँ बोकेर आएको छन्। त्यसैगरी डिजाइन नै हेर्ने हो भने पनि यो तीनटा फोन्सहरु चाहिँ निकै फरक डिजाइनको साथमा चाहिँ आउँछ। अब Redmi Note 13 मा चाहिँ प्लास्टिक ब्याक युज गर्छ भने जुन Pro र Pro Plus हरु छन् त्यसमा चाहिँ हामीले ग्लास ब्याक पाउँछौं है। त्यसैगरी यसपालि चाहिँ फर्स्ट टाइम Redmi Note सिरिजमै चाहिँ कर्भ डिस्प्ले युज भएको छ। सो Pro Plus भेरिएन्टमा चाहिँ हामीले कर्भ डिस्प्ले पाउँछौं। त्यसैगरी यसमा चाहिँ हुन्छ नि अलिकति इन्ट्रेस्टिङ क्यामेरा ब्लक हेर्यो भने चाहिँ छुट्टै क्यामेरा ब्लकमा डिभाइड गरेको छ। त्यो पनि इन्ट्रेस्टिङ छ र यो फोन चाहिँ भिगन लेदर भेरिएन्टमा नि आउँछ। अब नेपालमा यो भेरिएन्ट आउँछ कि आउँदैन चाहिँ पछि मात्रै थाहा हुन्छ। अब वाटर रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ Redmi Note 13 Pro Plus मा चाहिँ हामीले IP68 रेटिङ पाउँछौं भने जुन Pro भेरिएन्ट त्यसैगरी अर्को जुन हाम्रो सिम्पल भनिला भेरिएन्ट छ Redmi Note 13 मात्र त्यसमा चाहिँ IP54 रेटिङ मात्र आउँछ। अब डिस्प्लेमा चाहिँ यसपालि हामीले अपग्रेड्सहरु देख्छौं हैन। अब दुईटै जुन Pro भेरिएन्टहरु छन् Pro Plus र Pro मात्र त्यसमा चाहिँ सेम डिस्प्ले नै हो हैन। तर Pro Plus मा चाहिँ कर्भ छ अनि Pro चाहिँ फ्ल्याट डिस्प्ले छ। अब स्पेक्स हेर्ने हो भने सेम नै छ। 1.5K रेजोल्युसन हो यिनीहरु, 120 Hz रिफ्रेश रेट, त्यसैगरी 12 बिट कलर सपोर्ट र यसमा चाहिँ हामीले डल्बी भिजन र HDR10+ पनि पाउँछौं। अब अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यसपालि चाहिँ हामीले जुन फ्ल्यागशिप फोन्सहरुमा गोरिल्ला ग्लास विक्टर्सको प्रोटेक्सन देख्छौं त्यो चाहिँ यो दुवै Redmi Note 13 Pro र Pro Plus मा चाहिँ युज गरिएको छ है। अब Redmi Note 13 भनिला एडिसनमा जाँदाखेरि चाहिँ यसमा चाहिँ हामीले फुल HD+ रेजोल्युसन भएको AMOLED डिस्प्ले पाउँछौं र यसमा चाहिँ हामीले 120 Hz रिफ्रेश रेट त्यसैगरी प्रोटेक्सन चाहिँ गोरिल्ला ग्लासको 5 चाहिँ पाउने छौं। अब यो भनिला Redmi Note 13 को डिस्प्लेमा चाहिँ हामीले स्पेक्समा इम्प्रुभमेन्ट नदेखे पनि यसको चाहिँ हामीले जुन डिस्प्लेको बेजल्सहरु छ त्यसमा इम्प्रुभमेन्ट देख्छौं। अलि स्लिम छ पहिला भन्दा, सो त्यसले गर्दाखेरि चाहिँ अझै बढी चाहिँ हुन्छ नि यसको चाहिँ अपिलिङ देखिन्छ डिस्प्ले। अब कुरा गरौँ परफर्मेन्सको र यसपालि चाहिँ जुन Pro भेरिएन्टहरु छ त्यसमा चाहिँ इन्ट्रेस्टिङ चिपसेटहरु युज गरेको छ। सो Redmi Note 13 Pro मा चाहिँ यसपालि हामीले Snapdragon 7S Gen 2 पाउँछौं भने 13 Pro Plus मा चाहिँ MediaTek को Dimensity 7200 Ultra चिपसेट चाहिँ युज गरिरहेको छ र यो दुईटै चिपसेटहरु चाहिँ नयाँ चिपसेट हो र यही फोनमा चाहिँ फर्स्ट टाइम लन्च भएको थियो है। अब यसो हेर्ने हो भने चाहिँ यो खासै त्यस्तो नयाँ चिपसेट चाहिँ भन्नै मिल्दैन। रिब्रान्डिङ देखिन्छ हैन दुईटै MediaTek र Snapdragon को। किन भन्दाखेरि Snapdragon 7S Gen 2 चाहिँ लास्ट इयरको जुन 6 Gen 1 थियो त्यो भन्दा चाहिँ अलिकति हायर क्लक जस्तो मात्र देखिन्छ। त्यसैगरी जुन 7200 Ultra छ त्यो चाहिँ 7200 कै हुन्छ नि आइडेन्टिकलै छ के। सो त्यस्तो म्यासिभ डिफरेन्स छैन। त्यसैगरी Redmi Note 13 5G मा जाने हुन्छ यसपालि चाहिँ Snapdragon बाट चाहिँ हामीले MediaTek मा चाहिँ शिफ्ट पाउँछौं। सो यसपालि चाहिँ MediaTek को चाहिँ 6080 चिपसेट चाहिँ युज गरिरहेको छ। अब 13 Pro Plus मा भएको Dimensity 7200 Ultra चाहिँ राम्रै अपग्रेड हो जुन चाहिँ Redmi Note 12 Pro को Dimensity 1080 चिपसेट भन्दा हैन। अब अर्को यो 7S Gen 2 त्यसैगरी Redmi Note 13 मा भएको जुन 6080 चिपसेटहरु चाहिँ कतिको राम्रो छ भन्ने कुरा चाहिँ टेस्ट गरेपछि मात्र थाहा हुन्छ। अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ दुईटै Pro र Pro Plus मा चाहिँ यसपालि हामीले 200 मेगापिक्सलको चाहिँ मेन सेन्सर पाउँछौं भने अल्ट्रा वाइड चाहिँ 8 मेगापिक्सलको हो र 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ र अगाडिपटि चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौं हामीले। त्यसैगरी Redmi Note 13 भनिला एडिसनमा जाँदाखेरि चाहिँ हामीले यसमा 108 मेगापिक्सलको चाहिँ मेन क्यामेरा पाउँछौं भने यसमा पनि 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा दिएको छ र पछाडिपटि चाहिँ ट्रिपल क्यामेरा सेटअप नै हो। अब कुरा गरौँ ब्याट्रीजको जसमा चाहिँ हामीले अलिकति चेन्जेसहरु देख्छौं। सो Redmi Note 13 Pro Plus मा चाहिँ 5000 mAh को ब्याट्री दिएको छ भने यसमा चाहिँ फास्ट चार्जिङ 120 वाट को फास्ट चार्जिङ छ र Xiaomi को क्लेम अनुसार चाहिँ यो चाहिँ 0 to 100% 19 मिनेट 19 मिनेट्समा चाहिँ फुल चार्ज हुन्छ है। त्यसैगरी Redmi Note 13 Pro 5G मा चाहिँ हामीले 5100 mAh ब्याट्री पाउँछौं भने यसमा चाहिँ 67 वाट को फास्ट चार्जिङ सपोर्ट दिएको छ। त्यसैगरी Redmi Note 13 मा चाहिँ 5000 mAh ब्याट्री नै हो र यसमा चाहिँ हामीले 33 वाट फास्ट चार्जिङ पाउँछौं। अब यो तीनटै फोन्समा अपरेटिङ सिस्टम चाहिँ हामीले Android 13 आउट अफ द बक्स पाउँछौं हैन। अब यो कुरा चाहिँ अलिक चिज बुझेन किन भन्दाखेरि अब नयाँ फोन हो। सो Android 14 कै साथमा आएको भए राम्रो हुन्थ्यो है। अब यिनीहरुमा चाहिँ MIUI 14 नै छ तर यिनीहरुमा चाहिँ अपडेट चाहिँ छिटै आउँछ। सो हामीले चाहिँ Android 14 विथ HyperOS अपडेट चाहिँ यसमा छिटै पाउँछौं। अब यो फोन्सहरु अहिले नेपालमा चाहिँ आइसकेको छैन तर छिटै आउँछ यिनीहरु हैन। त्यस्तै फेब्रुअरी तिर आउला फर्स्ट वीकमै। अब के छ भन्दाखेरि अब जति राम्रो भए पनि राम्रो प्राइसिङमा आएन भने त रेकमेन्ड गर्न गाह्रो हुन्छ है। सो के छ भन्दाखेरि अब Redmi Note 13 हेर्ने हो भने जुन चाहिँ Redmi Note 13 5G भनिला एडिसन चाहिँ त्यस्तै 30000 को रेन्जमा आउन सक्छ नेपालमा। त्यसैगरी अब हामीले Redmi Note 13 Pro को कुरा गर्ने हो भने चाहिँ त्यस्तै 35 देखि 40000 को रेन्जबाट स्टार्ट हुन सक्छ यो फोन। अब Redmi Note 12 Pro Plus लास्ट इयर लन्च भएको थिएन। सो यसपालि Redmi Note 13 Pro Plus चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ अलिकति नट 100% स्योर भनौं हैन। तर यदि आयो भने चाहिँ त्यस्तै यो चाहिँ 50 देखि 60000 को रेन्जमा चाहिँ आउन सक्छ। अब यो वर्ष पनि स्मार्टफोन्सहरुको लागि चाहिँ हुन्छ नि एकदम इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेछ। अब Xiaomi ले फर्स्टमै हैन यस्तो राम्रो फोन्सहरु चाहिँ लन्च गरेको छ। अब डेफिनेटली नेपालमा नि राम्रो प्राइसमा आयो भने चाहिँ बेस्ट नै
हुन्थ्यो अब पहिला पनि Redmi Note 12 सिरिजहरु चाहिँ वान अफ द बेस्ट भ्यालु नै थियो त्यो प्राइस सेगमेन्टमा भने जुन Note 13 सिरिज छ त्यो पनि राम्रो प्राइसिङमा आयो भने चाहिँ डेफिनेटली सेगमेन्टमा वान अफ द बेस्ट भ्यालु नै प्रोभाइड गर्छ सो तपाईले चाहिँ Redmi Note 13 सिरिज नै कस्तो लागिरहेको छ र नेपालमा चाहिँ लन्च हुँदाखेरि चाहिँ के प्राइसिङ एक्सपेक्ट गरिराख्नु भएको छ त्यो चाहिँ हामीलाई कमेन्ट सेक्सनमा लेख्नु होला र यस्तै भिडियोजको लागि चाहिँ प्लस Redmi Note 13 सिरिज लन्च भइसकेपछि हाम्रो रिभ्यु नछुटाउनुको लागि चाहिँ हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुस् र त्यहाँ त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स until next time namaste TechLekh